सिटामोल हेर्न टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई नमस्कार। आजको अङ्कमा हामी यस टेलिश्रृङ्खलाका पात्रहरूको बारेमा यहाँहरूको माझमा साक्षात्कार गराउन गइरहेका छौँ। आउनुहोस् त्यतातिर लागौँ। यी हुन् मुद्दा माइला, यस हास्य टेलिश्रृङ्खलाका मुख्य पात्र। विवाहिता हुन् तर पनि एक नम्बरको अल्छी छन्। श्रीमतीलाई दलाएर खान पल्केका यिनी आज पनि पक्कै केही न केही घटना घटाएर निस्केको हुनुपर्छ। हेरौँ न त के घटना घटाएर निस्केका रहेछन्। यिनी चाहिँ स्विटी, यस हास्य टेलिश्रृङ्खलाको अर्को मुख्य पात्र एवं मुद्दा माइलोकी धर्मपत्नी। फिल्म लाइनमा लागेर हिरोनी बन्ने यिनको सपना हुन्छ। मुद्दा माइलोले हिरोनी बनाइदिन्छु भन्दै फसाएर आफ्नो श्रीमती मात्र बनाउँछ। यही कारणले लोग्ने स्वास्नीमा खासै मेल देखिँदैन। साह्रो दुखे हो। अरूका लोग्ने विदेशमा गएर दुःख गरी पैसा कमाएर ल्याउँछन्, हाम्रो चाहिँ घर बसी स्वास्नीलाई दलाएर खान पल्केका। मलाई विदेश पठाएर आफू चाहिँ फिल्म लाइनतिर लाग्ने दाउ होला होइन तेरो? किन जान्थे विदेश? मरि काटे जान्न। तिमीलाई पकाएर खुवाउने म छँदैछु, किन जान्थ्यौ त विदेश? घर बसी खाऊ न अल्छीको राजा। धेरै अल्छी भन्ने होइन है, त्यति साह्रो अल्छी त छैन म। ए हो, त्यसो भए यो धोक्रो लिएर मिलमा जानु, धान कुटेर ल्याउनु खुरुक्क। यति जाडो काम म नगर्ने हो र? तर हिजो राति सुत्दा नमिलेर होला, ढाड सर्किरहेछ भने हेर न। यो ढाड सर्किएको बेला बोरा बोक्यो भने त नसा चुडिहाल्छ नि, नसा चुड्यो भने म प्यारालाइसिस हुन्छु। खै छट, अब तँलाई म प्यारालाइसिस भएको हेर्ने मन छ भने लैजान्छु म। खै खचर बाबु पढ्दैन, तिमी प्यारालाइसिस भयो भने म तिम्रो स्याहार सुसार गर्न सक्दिनँ, बरु दिउँसो म आफै जान्छु। त्यसो भए म यो ढाड दुखेको फुकेर आउँछु। सुन्न, बरु दिउँसोको खाजा बनाएर मेलमा जा है। ल म चाहिँ हिँडेँ। हस् पति परमेश्वर, ढाड सड्क्या फुकेर चाँडै आउनुहोस्। एउटा काम लगाए त बहाना खोजिहाल्छ, कस्तोसँग आइछु नि म। एउटा काममा आएपछि कहिले ढाड दुख्छ, कहिले रुगा लाग्छ, कहिले के दुख्छ, आफैले गर्नुपर्ने होला नि यो। कस्तोसँग चाहिँ आइछु म। होइन, कता गएछन् लफुङ्गाहरू, कतै देखिँदैनन् त।
यी हुन् यस गाउँका नामो जड्या चोपेलाल। बिहान चियाको सट्टा रक्सी खान्छन्, तर कमाएर मात्र। यिनको एउटै मान्यता छ, दुध खाए कहिले लाग्छ लाग्छ, रक्सी खाए अहिले लाग्छ। यी पनि यस टेलिश्रृङ्खलाका मुख्य पात्र हुन्। हेरौँ आज यिनले के चर्तीकला देखाउँछ। यी यस गाउँका पसले नाम चाहिँ अनिल हो। झुपेले गाली गर्दा गर्दा अने बनाइदियो। दिनभरि पसलमा बस्छन्, यताउति दाहिने बाहिने हेरेर कहिलेकाहीँ श्रीमतीलाई पसलमा राखेर अखाडातिर धाउँछन्। झिल्के गुलेले चाँदका लोटा, हाम्रो घरमा त करुवा छ करुवा, भोलि त करु लिएर हिँड्ने हो। कोही पनि छैन क्या हो? ए अनि, ओ अनि, हजुर, खै भाइ रहेछ। ए झुपे, त को झुपे? तेरो काका हो म। मभन्दा 10 वर्ष काम छ, कसरी भइस मेरो काका? तेरो बाबुसँग तास खेला हो मैले। हो, यो गाउँको को म? डन। अनि काका भएन तेरो? हा, जा काकालाई एउटा सिटामोल लिएर। हस्, पानी खाने तुर तुरे धारो, माया लाउने गौरे गो कलारो, छिड्का गोले छिड्का न। यी सिटामोल तँलाई लफुङ्गा, यस्तो सिटामोल भने हो मैले? कस्तो त? मैले त एक गिलास स्वाट पारेपछि टाउको हर्र भएर दिमाग सर्र हुने सिटामोल भने, बुझिस्? अब बुझेँ काका। खै त्यो सिटामोल दिनुहोस् त, म अरू सिटामोल लिएर आउँछु। दादा, ए दादा, 5 पानीको होइन नि, फेरि 3 पानीवाला सिटामोल लिएर। हस्, रन्किनु परेन। पानी खाने तुर तुरे धारो, माया लाउने गौरीको कलारो, जिन्दगी झन्डो भा फेरि पछि घमण्ड भा, छिटो गर। ल ल्याए अर्को सिटामोल। अनि तेरो देउसी के छ? फुर्सद छ नि? फुर्सदै छ। स्वास्नीलाई पसला राख्ने, अखडा आउने। हस्, कुरो बुझिस्? बुझेँ काका। त्यो किन छोटा थाहा भयो नि तँलाई काकाहरूले खाने सिटामोल? थाहा भयो काका। देउसे आउने नि फेरि अगाडा। हस्, सोहिलाई राखेर आउने नि, भित्र जा। कति हस भन्दो रहेछ। खाने खाने तुर तुरे धारो, माया लाउने गौरे गो गोलारो, ए सिटामोल। यी चाहिँ हुन् ठुली झुपेकी ठुली आमा, यस हास्य टेलिश्रृङ्खलाको अर्को महत्त्वपूर्ण पात्र। सानैमा विवाह भयो, धन कमाउन लाहुर गएका श्रीमान उतै अर्की विवाह गरेर बसे। तर पनि यिनी अझै श्रीमान फर्किन्छन् कि भनेर बाटो हेरिरहन्छन्। यस टेलिश्रृङ्खलामा यिनी मुख्य पात्रकै रूपमा देखिनेछन्। पानी खाने तुर तुरे धारो, माया लाउने गौरीको कलारो, झिल्के गुलेले चाँदका लोटा, हाम्रो घर त करुवा छ करुवा। ठुली आमा, कति जाडो आउँछु कता, बिस्तारा भाइ म यहाँ। ल ल, तिमी बिस्तारै हिँड, अरूले साथ नदिए पनि यसपालिको देउसी खेल्न तिमीले साथ दियो। आई रेस्पेक्ट यु एन्ड युर फ्यामिली।
म सधैँ साथ दिन्छु नि तिमीलाई, तिमी आफै बटरेर हिँड्छौ। ल ल सब लगाएर हिँड, म तिम्रो यो योगदानको कदर गर्छु। ल ल हिँड। रात कति अन्धकार कति कालो। पहिला कसकोमा खेल्न जाने? पहिला सुरुवातको पनि चाहिँ राम्रै गर्नुपर्छ। पहिला हाम्रो ठुल्यामाको घरबाट सुरु गर्नु पर्ला यो पालिको देउसी। बाउ तिम्रो ठुल्यामाकोमा त नजाने के, पैसै दिन नदिने? नजाइ त गरे नहर, मेरो ठुल्यामा हो, पैसा नदिने भन्ने कुरो हुँदैन। तिमीलाई मेरो विश्वास लाग्दैन? तिम्रो विश्वास त लाग्छ, तर तिम्रो ठुल्यामाको लाग्दैन के। यस्तो गरे नहर है, ऊ मरेपछि मैले लगेर पोल्नुपर्छ, पैसा नदिने भन्ने कुरै हुँदैन। पहिला मेरो ठुल्यामाकोबाट खेल्नुपर्छ। तिम्रो ठुल्यामाकोमा त जाँदै जान, नजाने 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 ल नजाने मेरो, तिमी आफ्नो बाटो ला, म आफै जान्छु। जाऊ हो ल, गए म तिमी एक्लै खेलिरह। जाऊ खस्ता खस्ता कहाँ गए मुसा छाउरा दरबार, एक्लै खेल्छु नि म देउसी। चाँदका लोटा हाम्रो घरमा त करुवा छ करुवा। होइन बुढी, सात बजी नै ढोका लगाएर सुतिसकेपछि क्या हो, पैसा दिनुपर्छ भनेर होला, पैसा नदि त कहाँ छोड्छु र म। अब कार्यक्रम सुरुवातमा एउटा गीत दिनु पर्ला आज, कुन चाहिँ गीत दिउँ? पानी हाने तुरतुरे धारो, माया लाउने गोरेको कलारो, पानी हाने तुरतुरे धारो, माया लाउने कौरीको कलारो, खेलौँ हामी देउसी र भैलो, चाड पर्व गराउन रमाइलो, खेलौँ हामी देउसी र भैलो, चाड पर्व गराउन रमाइलो। अब भटाउनु पर्छ। आहै भन मेरा भाइ हो देउसी रे, ए देउसी रे भन देउसी रे, ए स्वर मिलाइ कन देउसी रे, ए को गति खान्छौ देउसी रे, ए म मागी दिउँला देउसी रे। खोइ त बुढी त चाहिँ छु गर्दैन त। ठुल्यामा ए ठुल्यामा, यसरी होला जस्तो छैन, अब अलि चड्का स्वरले खेल्नु पऱ्यो। ए अलि चड्का स्वरले देउसी रे, ए देउसी रे भन देउसी रे, ए स्वर मिलाइ कन देउसी रे, ए औँसीको रातमा देउसी रे, ए चार भाइ साथमा, चार भाइ त होइन हौ एक भाइ पो छु त म, ए एक भाइ साथमा देउसी रे, ए देउसी रे खेल्न देउसी रे, ए आएका हामी देउसी रे, ए घोडा बान्ने तबेला देउसी रे, ए मलाई भयो अबेला देउसी रे। ठुल्यामा ए ठुल्यामा, झन् आठ दस घर भ्याउला भने त एउटै घरमा रात बित्ने भयो। सिटामलले पनि छोड्न लागिसके जस्तो छ, एक घोड गाएन भने त स्वर खोल्दैन। होइन अनेले एक पानी दियो क्या हो घोडा छ त। अब स्वर खोल्छ। ए एक भन्ने केलाई देउसी रे, ए हात कालौरीलाई देउसी रे, ए दुई भन्ने केलाई देउसी रे, ए बाह्रका थुनलाई देउसी रे, ए तिन भन्ने केलाई देउसी रे, ए ओधनका खुट्टालाई देउसी रे, ए चार भन्ने केलाई देउसी रे, ए गाईका थुनलाई देउसी रे, ए पाँच भन्ने केलाई देउसी रे, ए हातका औँलालाई देउसी रे, ए छ भन्ने केलाई देउसी रे, ए छैटी मातालाई देउसी रे, ए सात भन्ने केलाई देउसी रे, ए सप्त ऋषिलाई देउसी रे, ए आठ भन्ने केलाई देउसी रे, ए अष्ट ऋषिलाई देउसी रे। ठुल्यामा
ठुलियामा बुढे त बोल्दै बोल्दैनन् त ए आकाशमा हेर त देउसी रे यति लाखले तारा देउसी रे ए पैदलामा हेर त देउसी रे ए रगतका धारा देउसी रे ए दिनी भए सिधा देउ बुढी देउसी रे ए नदिनी भए बिदा देउ बुढी देउसी रे तलाई झुर बुढी पक पक तलाव म के गर्छु पक प्लास्टिक काँस ए ठुल्यामा तिमीले आज स्यानेर कटेललाई देख्यौ कता गएछन् ती लफुङ्गाहरू ए तेरिका कुरो बुझ्दैन कुरो के गर्दैन भने यस्तो तिमी त्यही कुरा सम्झिरहेछौ अझै भन न छि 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 कस्तो गराएको जा जा हो र खासै गनाएको त छैन ठुल्यामा मलाई त तेरो अनुहार पनि हेर्न मन छैन त्यस्तो नचाहिने काम गर्दा तँलाई अलिकति पनि लाज शरम लागेन किन लाग्नु पर्यो मलाई लाज शरम के गरेँ मैले त्यस्तो नचाहिँदो काम ल भन अझै बुझपचाएर के नचाहिँदो काम गरी मैले भन्छुस् अर्काको दैलोमा प्लास्टिकमा दिशा बसेर ढोकामा लगेर झुन्नु हुनलाई अलिकति पनि लाज लागेन तँलाई ठुक्क बजे के चर्काएर बोल्ला बुढी लाज त तिमीलाई लाग्नु पर्ने हो रातभरि तिम्रो घरमा देउसी खेल्ने एक रुपियाँ पैसा देऊ तिमीले ढोका खोल्न त परे जाओस् बोल्दा समेत बोल्नेऊ तिमी के मेरो इज्जत छैन मेरो इज्जत छैन पैसा दिन भन्दैमा प्लास्टिकमा दिशा बसेर ढोकामा झुन्नाइदिने पापी छि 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 के गर्छौ त ठुल्यामा पापी पेडको भरै नहुने कतिखेर आउने कतिखेर जाने त्यही पनि तिम्रो घरमा टोइलेट हुनु पर्यो नि एउटा टोइलेट बनाउनु पर्दैन बुढी मैले टोइलेट बनाऊ कि नबनाऊ तँलाई के मतलब हेर ठुल्यामा धेरै च्याठेर नबोल मुटु पिक्लिक्क बाहिर निस्केला त्यही पनि तिमी मरेपछि दागबत्ती दिने मै हो के ठुलो कुरा गर्छौ पर्दैन मलाई दागबत्ती सागबत्ती दिन तँ यहाँबाट खुर्क जान्छस् कि ए इँटाको टुक्राले हानिदिन्छु म हानिदिउँ कहाँ गएछ त्यो हे तेरेगा झन्डै टाउका ढुङ्गाले हानेर मारे कि बौसी बुढीले देउसी खेल्दा पैसा पाइएन भने दिशा बसेर प्लास्टिकमा राखेर ढोका झुन्डाइदिने हो यो झुपेको फर्मुला नम्बर वान हो दुनियाँले कुरो बुझिरहेको खोइ खै के खै बाँकी पैसा भोलिको दिन तास खेल्दा बाँकी राखेपछि तिर्नु पर्दैन तास खेल्दा बाँकी रहे पैसा कसैले तिर्दैन छैन दा तिर्दिनँ तैँले नतिर्यो तेरो बाउले तिर्छ त्यो बेला त हात जोडेर पैसा नभई नभई नि खेलिस् अहिले आएर त्यसो भन्न पाउँछस् कति नै तास खेलेर पैसा माग्दो रहेछ के नै खाइदियो जस्तो यी दुई नमुना स्यानेर कटेल यस टेली श्रृङ्खलाका मुख्य पात्रहरू एवं लफुङ्गाहरू पनि हुन् यी दुईको कहिल्यै ग्रह मिल्दैन तर पनि साथी साथी हुन् गाउँमा आवारागिरी गर्नु यिनीहरूको दिनचर्या हो तर यी दुईको नाइके चाहिँ चुपे नै हो खुर्को सर यो कथालाई छोड छोड्दिन खुर्को सर छोड्दिन छोड छोड्दिन छोड छोड्दिन छोड छोड्दिन ए लफुङ्गाहरू यो तिमीहरूको पारा हाँ कहाँ कहाँ मात्रै खोजेन तिमीहरूलाई लफुङ्गाहरू किन जुदा जुदो गरिरहे के भयो अस्ति भैलीको दिन तास खेल्दा बाँकी रहेको पैसा मागिरहेछ हेर्नु न दाइ ए कुरा त्यसो पो अब यिनीहरूलाई तास भिडाएर आज छाक टार्नु पर्यो हेर सानै तास खेल्दा बाँकी रहेको पैसा तास खेलेरै मिलाउनु पर्छ दुई चार आज म्यारेज भिडाउँ मैले सब व्यवस्था मिलाएको छु ए यो तिनमुख तास यो पानी खाने भाँडो यो ओछ्याउने गुन्द्री हेर जाउँ झाउन त जाउ हुन्छ होइन कटेल हुन्छ त आई एम अल्सो रेडी तेरेमा लफुङ्गा हो लैड चाँदका लोटा
हाम्रो घरमा त करुवा छ करुवा। तिनजना मात्र त के खेल्नु त न खेल होला। कम्तीमा चारजना भए त डुली त खेल्न पाइन्थ्यो। चुप्ला र बस। कोरो बुझेन कोरो के गर्दैन भने जस्तो एउटा न एउटा लफुङ्गो त भेट भइहाल्छ नि। बेरोजगारको देश भयो दाइ। झेली भयो भने के गर्ने? ए झेली भयो भने म्यारिज नियमावली 2075 पल्टाउने त्यही अनुसार चल्ने भन्न। हुन्छ दाइ हुन्छ। लेट्स मुभ। यिनै हुन् प्रिया, यस हास्य टेलिश्रृङ्खलाको मुख्य पात्र एवं नायिका। यिनका बाबु यसै ओडाका वरिष्ठ ओडा सदस्य हुन्। ओडा अध्यक्ष अख्तियारको घेरामा परेपछि यिनका बाबु कार्यवाहक ओडा अध्यक्ष भएका छन्। उमेरले 21 लागेकी यिनी आफूभन्दा 14 वर्ष जेठो केटोलाई माया गर्छिन्। त्यो केटो को हो त्यसको पहिचान गर्ने जिम्मा तपाईँहरूको। फुलको थुङ्गा बहेर गयो कहिले भेट हुनुहुन्छ ठुली आमा? ए प्रिय नानी आरामै छु। आऊ बस। हस् आज कहाँबाट झुल्क्यौ त प्रिया नानी हाम्रो घरमा? झुपेलाई खुद्दै आगो। झुपे कता गयो देख्नु भयो ठुली आमा? ओहो त्यसको त कुरै नगर, त्यसको त नामै लिनु मन लाग्दैन मलाई। किन र ठुली आमा? किन सिन नसोध। हेर तिम्रो बाउ यो ओडाको वरिष्ठ ओडा सदस्य, त्यसमाथि अहिले कार्यवाहक ओडा अध्यक्ष भएको छन्। बाउको इज्जतको त ख्याल गर्नुपर्छ नि नानी। बाउको इज्जतै जाने जस्तो काम केही गरे जस्तो त लाग्दैन ठुली आमा। माया माया गर्न आजदेखि नै छोडिदेऊ। मायामा त संसार अडेको छ ठुली आमा, यो हुनै सक्दैन। गर्नै परे अलि राम्रोलाई गर्नु। त्यस्तो नामो जोडाले माया गर्छन्। किन जोडालाई माया गर्नुहुन्न र? हुन्छ तर तर सर केही जान्दिनँ म। यो जुनी म उसैसँग बिताउँछु होला। मेरो लागि जोडा नै ठिक छ। सधैँ केटाहरू खालि झुट मात्रै बोल्छन्। एउटी होइन दुई चारवटीलाई लुकी लुकी माया गरिरह हुन्छन्, तर ऊ सधैँ सत्य बोल्छ। मेरो चिन्ता नगर्नुहोस् ठुली आमा, मैले उसलाई मनमनै श्रीमान मानिसकेँ। हेर प्रिया पागल नहो, मैले भने मान मेरै भतिजो भए पनि त्यो केटो त तिम्रो लागि ठिक छँदै छैन। जिन्दगी बिताउने मैले कि हजुरले? मलाई मेरो बाँच्न पाउने अधिकार प्रयोग गर्न दिनु। ल जेसुकै गर, मरिन्छ झुपेकै लागि बाँचिन्छ झुपेकै लागि। यो म्यारिज नियमावली 2075 मा चाहिँ एउटा नियम संशोधन भएर आएर छ जुपे दाई। ए हो के रहेछ भन् त मलाई? दफा 34 खको उपदफा ग अनुसार म्यारिज खेल्ने क्रममा बाँड बिगारेमा 15.7 तिर्नु पर्नेछ। ए भनेपछि हामीले 10 खेल्या हो, हामीले त 10 मात्रै तिरे भयो। 10 × 3 = 15 खेल्या छ भने 15 तिर्नु पर्यो। एउटा मिल्दैन घरको पनि तास। ए अलि मिल्निहाल्नु है कटे। बिहान बिहान कुन चाहिँ पनौतीको अनुहार हेरेर हिँड्नेछ कति पेले रहँदो रहेछ यार, कति पेले राख्ने तपाईँलाई त कसको पाल हो? हाम्रो पालो नै त चुप्ला होइन लिउ छोरी, सधैँ पछाडि आएर बसेर सधैँ मलाई यार लोद्दर लाएर बस्छ यार।
मिल्यो मलाई नि थाहा छ भाइ पशु पालो काकाको पालो हो काका भन्ने भाइ बुझिस ल मेरो चाहिँ तिन सुकु भयो यो ब्याउ त तिनटा यो लत्ता तिनटा यो सिक्कु ल हेर्दैछु ए मलाई थाहा छ यार मालै काट्ने हो यो पाना छक्काले के भन्छ हेर्नु भर ल यसले मेरो गेम सक्यो भनेपछि यता आउन नि अब ल मेरो त एक दुई तिन तिनटा जोगाड एक दुई तिन ल सो हो ए तैँले यो तास किन फाल माल परेन नि फाल्दै तेरो बाउसँग तास खेलाएको मैले म यहाँ गाउँको को डन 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 तेरो काका को काका डन तेरो काका को रे काका डन तिम्रो ढाड सड्क्यो ढाड सड्क्यो भनेर फुक्न जान्छु रे के यो फुके अखडामा बसेर तास खेल्ने म खेले त छैन म त हेरेर बसिरहेको अझ हेरे मात्रै हेर्ने बाढी बिग्रिन्छ तिमीलाई त मैले अझ न खेलौँ जुवा र तास तनको नास जीवनको बर्बाद आदरणीय दर्शक मित्रहरू आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला है सीतामोल मलाई देऊ न सीतामोल ए सीतामोल।